म आजको विषय तपाईलाई म बताउन चाहन्छु हामी भित्र नयाँ मानिस हुनुहुन्छ के है हामी भित्र नयाँ मानिस त्यो मानिसलाई चाहिँ हामीले बाहिर निकाल्नु पर्छ आमेन अनि आजको टपिक यही छ कि आज हामी भित्र चाहिँ नयाँ मानिस हुनुहुन्छ म राजमाथि नयाँ मानिस हुनुहुन्छ हालेलुया विशालमाथि नयाँ मानिस हुनुहुन्छ यसरी हामी सबैमाथि को हुनुहुन्छ नयाँ मानिस हुनुहुन्छ अनि तपाईलाई पढ्दिन्छु यदि कोही क्रिस्मा छ भने त्यो नयाँ मानिस बनिएको छ पुरानो कुराहरू बितेर गएको छ हेर सबथोक नयाँ भएको छ हालेलुया पुरानो कुरा सबै बितेको छ तर सबथोक नयाँ भएको छ गलातीको पुस्तकमा 2 अध्यायको 21 पदमा के भन्छ भन्दाखेरि अब उपरान्त म जिउने होइन ममा क्रिस्ट जिउनुहुन्छ भन्नुहुन्छ क्या पावलले हालेलुया अनि हामीभित्र चाहिँ को हुनुहुन्छ भन्दाखेरि नि हामीभित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ हालेलुया अनि तपाईँ र म भित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ भने नि अब हामीले नयाँ कुराहरूलाई निर्माण गर्नुपर्छ नयाँ कुराहरूलाई हामीले उत्पादन गर्नुपर्छ हालेलुया अहिले एकदम यो अवस्थामा जवानहरू यस्तो चाँडै गइरहेको छ क्या कोही 18 वर्षमा गइरहेछ होइन कोही 25 वर्षमा गइरहेछ कोही 20 वर्षमा गइरहेछ यस्तो कुराहरू एकदम वृद्धि भइसकेको छ तर परमेश्वरले कहिले पनि 18 वर्षमा 20 वर्षमा 25 वर्षमा बित्नका लागि बनाएको होइन क्या परमेश्वरले चाहिँ किनभने येशु ख्रीष्ट 33 वर्ष उहाँ बाँच्नुभयो होइन पृथ्वीमा 33 वर्ष बाँच्नुभयो तर त्यो 33 वर्ष उहाँ बाँच्नुभयो उहाँ 33 वर्ष बाँच्नुभयो तर हामी चाहिँ 120 वर्ष बाँच्छौँ भनेर उहाँ चाहिँ छोटो आयुमा उहाँ जानुभयो किनभने उहाँले आफ्नो दर्शन पुरा गर्नुभयो किन उहाँ हामी हेरौँ भने नि येशु ख्रीष्टले जे पनि गर्नुभएको छ नि हामीलाई फाइदाको लागि गर्नुभएको छ उहाँले कोर्रा खानुभयो 39 कोर्रा खानुभयो ताकि त्यो कोर्राको चोटलाई हामी निको हुन सकौँ भनेर त्यो हामीले तपाईँलाई मैले नयाँ मानिसलाई जन्माउनु पऱ्यो क्या अब चाहिँ नयाँ मानिसलाई हालेलुया नयाँ मानिसलाई जन्माउनु पर्छ तपाईँलाई मैले म गरिब हुनुभयो ताकि उहाँको गरिबबाट हामी के हुन सकौँ भनेर धनी हुन सकौँ भनेर हालेलुया अनि यो सबै कुरा के छ भन्दाखेरि चाहिँ नि हामीलाई फाइदा हुनुको लागि छ क्या उहाँ छोटो आयुमा किन मर्नुभयो किन छोटो आयुमा उहाँ सबै आफ्नो दर्शनलाई यतिचिर पुरा गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ नि तपाईँहरूमा लामो आयु बाँच्नको लागि हो 25 वर्षमा मर्नको लागि होइन 20 वर्षमा मर्नको लागि होइन तर हामी लामो आए बाइबलले भन्छ 120 वर्ष बाइबलको आयु थपिएको छ तर अहिले हामी के प्रचार गरेको भेटाउँछौँ 25 वर्ष मात्रै परमेश्वरले यो व्यक्तिलाई चाहिँ आयु थपेर पठाएको रहेछ भन्ने पहिले वर्ष यो चाहिँ एकदम मलाई चाहिँ चित्तै नबुझ्ने कुरा चाहिँ यसमा लाग्छ क्या बाइबलदेखि विपरीत हामी नजाउँ बाइबललाई हेरौँ भने कहीँ पनि 25 वर्ष 20 वर्ष 10 वर्ष भनेर तोकेको छैन 120 वर्ष तोकेको छ तपाईँले अब्रामलाई हेर्नु भने अब्राम पनि टन्नै बाँचेको छ सायद 175 वर्ष कति वर्ष बाँचेको छ अब्राम तपाईँले जति पनि बाइबलको व्यक्तिहरूलाई हेर्नुहोस् सबै मान्छेहरू नि कति लामो लामो आयुमा आयु बाँचेका छन् होइन उनीहरूलाई 25 वर्षमा 30 वर्षमा उनीहरू बितेको छैनन् दाउद लामो आयु बाँचेको छ यौसु लामो आयु बाँचेको छ कालेब लामो आयु बाँचेको छ सबै लामो आयु बाँचेका छन् क्या तर यहाँ हामीले के छ छोटो आयु परमेश्वरले पठाएको यति नै हो भनेर हामी भनिदिन्छ क्या यो सबै एकदम गलत हो क्या यो चाहिँ यो सही कुरा होइन तर तपाईँ र म लामो आयु बाँच्नको लागि परमेश्वरले पढाउनु भएको छ आमेन जसरी नि परमेश्वरले रुख सृष्टि गर्नुभयो रुखहरू जति सृष्टि गर्नुभयो नि रुखमा चाहिँ रुखले फेरि अर्को उत्पादन गरोस् भनेर त्यो शक्ति दिइसक्नु भएको छ क्या रुखलाई रुखले फेरि रुखै जन्माओस् भनेर त्यो शक्ति दिइसकेको छ त्यसरी नै परमेश्वरले आज तपाईँहरू मलाई नयाँ सृष्टि बनाउनु भयो उहाँको आत्मा तपाईँहरू मलाई हालिदिनु भएको छ आमेन अनि हामीले दोस्रो कोरन्थी होइन पहिलो कोरन्थी 3 अध्यायको 16 पद अनि पहिलो कुरन्थी 6 अध्यायको 9 पद 19 पदलाई हेरौँ भने त्यहाँ चाहिँ के भनेछ भन्दा नि के तिमीलाई थाहा छैन तिमीहरूभित्र चाहिँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ आमेन परमेश्वरको आत्मा बास गर्नुहुन्छ त्यसरी तपाईँहरूमा परमेश्वरको आत्मा बास गर्नुहुन्छ भने नि तपाईँहरू म चाहिँ लामो आए कसरी नबाच्ने त हाम्रो परमेश्वरले चाहिँ लामो आए हामीलाई तोकिदिनु भएको छ म भन्छु 120 वर्ष मेरो त विश्वास यही छ म त 120 वर्ष बाँच्छु बाँच्छु हालेलुया मेरो विश्वास यही छ 120 वर्ष बाँच्छु तपाईँहरूमा मेरो के छ भने नि समस्या चाहिँ हामीले नयाँ मानिसलाई निर्माण गर्दैनौँ नयाँ मानिसलाई हामी कहिले पनि हामीले सोचेको हुँदैनौँ नयाँ मानिस म भित्र हुनुहुन्छ भनेर कहिले पनि हामी सोचेको हुँदैनौँ तर तपाईँहरूलाई मैले सोच्नुपर्छ अबको दिनदेखि
नयाँ मानिसलाई हामीले निर्माण गर्नुपर्छ. हालेलुया. गरिबी छ भने गरिबीलाई तपाईँले नहेर्नुहोस्, गरिबीमाथि तपाईँले विजय गर्नुपर्छ. तपाईँभित्र को छ? उहाँको आत्मा छ. नयाँ मानिस हुनुहुन्छ, नयाँ मानिसलाई तपाईँले मैले जिउँदो बनाउनुपर्छ. हालेलुया. नयाँ मानिसलाई. गरिबी छ भने हामीले बोलौँ, एक गरिबीको आत्मा त हटिसकेको छ, अब्राहमको आशिषले म आशिषित भइसकेको छु. आमेन. अब्राहमको आशिष मलाई दिइसक्नु भएको छ. येशु गरिब हुनुभयो, उहाँको गरिबीले म धनी भइसकेको छु. तपाईँ रोगी हुनुहुन्छ भने कोराको चोटले म निको भएको छु. ए रोग त मसँग बस्न मिल्दैन, त रोग हटिगएको छ, म लामा आइ बाँच्नेछु, म दीर्घायु रहनेछु, म स्वस्थ जीवन जिउनेछु भनेर तपाईँहरू मैले बोल्नुपर्छ. किनभने हितो प्रदेश 18:21 के भन्छ भन्दाखेरि जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो केमा छ अरे? जिब्रोमा छ. सावधान पर खोजिराख्नु पर्दैन रहेछ क्या? सावधान हामीसँगै छ. यस आमेन. तर हामी के गरिरहेका छौँ? फलानाले पो यो सावधानलाई के अरे यो समस्यालाई टालिदिन्छ कि फलानाले पो गरिदिन्छ कि? तर नयाँ मानिसलाई हामी निकाल्न खोज्दैनौँ, नयाँ मानिसलाई हामी निर्माण गर्न खोज्दैनौँ. फलानालाई हेर्छौँ कहाँ छ, होइन त्यस्तो हाम्रो भइसकेको छ माइन्ड सेटहरू चाहिँ. तर अब चाहिँ नि हामीले हामी भित्र भएको नयाँ मानिसलाई चाहिँ जन्माउनुपर्छ. आमेन. हरेक मण्डलीले अब चाहिँ जन्माउनुपर्छ. म त भन्छु कोही पनि मान्छे नि 30-20 वर्षमा कोही मानिस नबितोस् येशु प्रभुलाई चिनेको मान्छे चाहिँ. साँच्चै भन्छु म चाहिँ 120 वर्ष बाँचोस् मेरो विश्वास त. 120 वर्ष 100 वर्ष त टेक्सी टेक्सु है यो मेरो विश्वास हो. हालेलुया. म नयाँ मानिसलाई जन्माउनुहोस्, तपाईँ भित्र भएको नयाँ मानिसलाई जन्माउनुहोस्. उहाँ भन्नुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ. आमेन. संसारमा हुने भन्दा चाहिँ नि महान तपाईँसँग बास गर्नुहुन्छ भनेर तपाईँले यो कुराहरू बुझ्नुपर्छ. हामीसँग मसँग चाहिँ नि संसारमा हुने भन्दा महान परमेश्वरको आत्मा बास गर्नुहुन्छ क्या ममा चाहिँ. हालेलुया. त्यही भएर तपाईँले मैले नयाँ मानिसलाई जन्माउनुपर्छ. नयाँ मानिसलाई नि हामीबाट नि निकाल्नुपर्छ. हालेलुया. आज हामीले सबै कुरा नि परमेश्वरको जति पनि सुखले गर्नुभएको कुराहरूलाई नि हामीले हेर्नुपर्छ र बुझ्नुपर्छ क्या. उहाँले के कुराहरू गर्नुभएको छ हाम्रो निम्ति. अहिले मान्छेहरू कस्तो म त कति सजिलो भनिदिन्छन् परमेश्वरले यसलाई यति नै आयो दिएको थियो भनेर. म त कस्तो नराम्रो लागेर नि मलाई त म त के भएको जति पनि विपरीत म सुन्छु नि मलाई यस्तो घाँटी नेकेको जस्तो हुन्छ क्या. कि त्यो ठाउँमा बस्नै सक्दिनँ कि त खोइ के गरौँ हुन्छ क्या. किनभने मलाई वचनदेखि विपरीत मैले भेटाएँ भने चाहिँ नि मलाई नि शान्ति हुँदैन. साँच्चै शान्ति हुँदैन. सायद कुनै घरमा यस्तो छ भने होइन सान्तवनाको बोल्छ तर सान्तवनाको बोल्दै गर्दाखेरि पनि नि यो चाहिँ परमेश्वरले नि मारेको परमेश्वरले नि उठाएको परमेश्वरले नि गरेको भनेर चाहिँ नि दाबी नगर्नुहोस् क्या साँच्चै. किनभने नि सत्यलाई कसैले पनि टाल्न सक्दैन. परमेश्वर लामा आइदिनु आउनुभएको छ. आमेन. परमेश्वर लामा आइ नदिनु नआउनु भएको भए नि त्यो रोगीहरूलाई निको पार्न कुनै जरुरतै थिएन क्या. 38 वर्षदेखि रोगीलाई किन निको पार्नुभएको. रोग लागेर छिट्टो मर्दा उहाँको त इच्छा अब छिटो मार्ने थियो भने त मरिहाल्न छिटो होइन मरिहाल्नुपर्ने हो नि त. तर उहाँले के गर्नुभयो रोगीलाई निको पार्नुभयो क्या. 40 वर्षदेखिको त्यो लङ्गोडहरूलाई पनि जीवित पाउनु के अरे हिँड्ने बनाउनु भयो क्या. अन्धहरूलाई आँखा किन दिनुभयो त. छिटो छिटो होइन अब खाना नपाएर छिटो छिटो मरे हुन्थ्यो त होइन. तर उहाँले के गर्नुभयो त आँखा दिनुभयो क्या दृष्टि प्रदान गरिदिनु भयो. किन भन्दाखेरि चाहिँ परमेश्वरको इच्छै यही हो कि लामो आए बाँचोस् भन्ने. हालेलुया. तपाईँ मैले कहिले पनि विश्वास नगर्नुहोस् क्या हामी छोटो आए परमेश्वरले छोटो आइदिएको छ फलाम मर त मलाई के भएर त्यो मलाई थाहा छैन के भएर मर मलाई थाहा छैन. तर तपाईँ म चाहिँ 100 वर्ष बाँच्नुपर्छ. हामी कतिचोटि चाहिँ परमेश्वरमा होइन क्या मानिसमा भरोसा गरिरहेको हुन्छौँ. त्यो मानिसको जीवनमा केही भइदियो भने नि हाम्रो विश्वास डाङडुङ उडिपठाउँछ अनि भन्छौँ ओहो त्यो फलाना त मभन्दा खतरा विश्वास गरेको मान्छे त भित्यो अब म त म जस्तो मान्छे के छ र केही पनि छैन भन्ने हामी सोच्छौँ क्या. तर त्यो होइन त्यो होइन. किनभने तपाईँ मानिसमा भरोसा गर्ने त परमेश्वरले के भन्नुभएको छ उहाँको वचनले श्रापित होस् भनेको छ. तर हाम्रो भरोसा चाहिँ कोमा हुनुपर्छ हाम्रो जीवित येशुमा हुनुपर्छ. आमेन. येशु मात्रै हुनुहुन्छ क्या. येशु मात्रै हुनुहुन्छ जिउँदो चाहिँ. येशु मात्रै हुनुहुन्छ हामीलाई बचाउन सक्ने चाहिँ. येशु मात्र हुन्छ सत्य चाहिँ. अनि त्यही येशुको हातमा हामीभित्र बास गर्नुहुन्छ. आमेन. तपाईँहरू म बिहानै उठ्नु बित्तिकै कतिलाई मोबाइल हेर्ने बानी हुन्छ क्या. साँच्चै भनेको यो तपाईँलाई म ढाँटेको होइन कि कतिलाई मोबाइल हेर्ने बानी हुन्छ. कोही को त होइन अब गर्लफ्रेन्डहरू छ भने बोयफ्रेन्ड बनाएको छ भने त ओहो ला म के अरे राति बोल्दै बोल्दै मैले त के गरेँ बिर्सिपठाएछु के पठाएछ भनेर अघि हेर्न त गइरहेको हुन्छौँ क्या. हामी अघि गइरहेको हुन्छौँ क्या. के पो मला मैले के पो रिप्लाई गरेन कि भन्ने मान्छेले के हुन्छ भन्दाखेरि चाहिँ नि त्यस्तो खालको एउटा भित्र त्यस्तो खालको हुन्छ क्या.
तर म तपाईँलाई भन्न चाहन्छु, बिहानै उठ्नु बित्तिकै नि अब्रामको आशिष मलाई दिइसक्नु भएको छ। म लामो आयु बाँच्नेछु, म अल्पायुमा मर्ने छैन, मेरो परिवार अल्पायुमा मर्ने छैन, लामो बाँच्नेछ मेरो परिवार, निरोगी स्वस्थ जीवन जिउनेछ, राज्य गर्नेछ मेरो परिवार भने जब तपाईँ यो कुरालाई बोल्नुहुन्छ नि मलाई खोइ के भएर के मलाई त खोइ के कस्तो लाग्छ भने नि मृत्युले म माथि राज्य गर्नै सक्दैन क्या, सक्दै सक्दैन क्या, मलाई कुनै एङ्गलमा त्यसले म माथि राज्य गर्छ त लाग्दै लाग्दैन क्या। र बाइबललाई हेरौँ भने नि मृत्युलाई यसुख्रिस्टले विजय गरिसक्नु भएको छ क्या। आमेन। तपाईँ र मैले चाहिँ नि अब यस्तो जब मलाई विशालले हिजो होइन म त्यही दिन म बाबाको जुम्मा म त्यही दिन त्यस्तै भएर म के अरे म बस्नु पाइनँ होइन, अनि काठमाडौँको रोबोट कार्तक होइन उहाँले चाहिँ जब अक्सिजन त्यो के अरे डक्टरले लाइन लाउँदो खोज्दै गर्दाखेरि चाहिँ त्यहाँ त्यतिखेर भन्नुभएर क्या मलाई परमेश्वरले यत्रो दिनसम्म त उहाँले अक्सिजन दिनुभयो भने अहिले म यो चाहिँ लाउँदिनँ, बरु उहाँको इच्छा छ भने मलाई यतिखेर उठाउन म जान तयार छु भनेर कति आनन्दले कति खुसीले भन्नुभएर क्या। आमेन। त्यो कुराहरू हामीले गर्नुपर्छ क्या, हालेलुया, किनभने हामी त्यस्तो विश्वास हुनुपर्छ, त्यस्तो खालको हुनुपर्छ क्या। भन्नुहोस् क्या पागल भन्नुहोस् मान्छेले, म त पागल भन्छ भने पनि म त तयारी छु, पागलै भन्नुहोस्, यसुख्रिस्टको निम्ति पागलै हुनु हामी साँच्चै हुनुपर्छ। तर हाम्रो भित्रको मान्छेलाई चाहिँ नि जन्माउनुपर्छ, जब भित्रको मान्छेलाई हामी जन्माउँछौँ नि अल्प आयुमा मर्छु जस्तो पनि लाग्दैन। तर मैले के अरे हामीले हित प्रदेशको पुस्तकलाई हेरौँ भने एक्काइस के अरे 18:21 हेरौँ भने चाहिँ नि त्यहाँ सरल बाइबलमा कस्तो दामी कुरा भनेको छ क्या, मान्छेले जे बोल्छ नि त्यही कुरा बोलाइ ल्याउँछ अरे क्या। तपाईँले नि बिहानै उठेर तपाईँ म लामाए बाँच्छु भनेर बोल्नुहुन्छ भने के तपाईँलाई के अल्पायुमा मार्छ? तर तपाईँ बिहानै उठेर मोबाइलमै ध्यान गर्नुहुन्छ भने त्यो त उहाँको गल्ती होइन क्या। फेसबुकहरू कति कुरा म हेर्छु होइन, कति नराम्रो नराम्रो शब्दहरू लेखिएको हुन्छ क्या, कति नराम्रो शब्दहरू लेखेको हुन्छ होइन। तर म त्यही भन्छु बिहानै उठेर प्रभु तपाईँलाई धन्यवाद, मलाई तपाईँले मलाई लामो आइदिनु भएको छ, तपाईँले मलाई स्वस्थ जीवन दिनुभएको छ, मेरो परिवारलाई तपाईँले आशिषित बनाउनु भएको छ भने जब तपाईँ पनि यो कुरा जहिले कन्टिन्यू गर्नुहुन्छ नि अनि तपाईँको जीवनमा कसरी चाहिँ त्यो कुराले बास गर्छ हो आउला। तर वचनले भन्छ क्या साहस गरेर मैले संसारलाई जितेको छु, आउँछ फेरि तपाईँले फेरि भ्रमण नपर्नुहोस्, विश्वासीले आउँदैन होइन, कोही मान्छेले कोही प्रचार गर्छ भने नि विश्वासीले आउँदै आउँदैन भनेर प्रचार गर्छ नि म चाहिँ मान्दै मान्दिनँ। तपाईँले योनाको पुस्तक 16:33 हेर्नुहोस् किनभने नि संसारमा सङ्कष्ट छ भन्नुभएको छ तर साहस गर मैले संसारलाई के गरेको छु जितेको छु। आमेन। संसारलाई जितेको छु, जस्ट हामीलाई हरेक खालको समस्या नआउने होइन आउँछ, तर हामीले एउटा कुरा जान्नुपर्छ संसारलाई चाहिँ के गर्नुभएको छ जित्नुभएको छ। अनि अर्को कुरा नि तपाईँलाई थाहा होस् हामीलाई विजेताहरू हुँदा नि विजेता हुनु मैले घोषणा गरिदिइसक्नु भएको छु आएको वचनमा। आमेन। हालेलुया। आदमलाई जब सृष्टि गर्नुभयो नि आदमलाई सृष्टि गर्नुभन्दा अगाडि चाहिँ नि सबै कुरा सृष्टि गरिसक्नु भएको थियो क्या, परमेश्वरले सबै कुरा सृष्टि गरिसक्नु भएको थियो। आदमलाई सृष्टि गरे ओहो आदमलाई त यो कुराको खाँचो परेछ, ओ अब यसलाई घाम पर होला, यसलाई एउटा के अरे रुख उत्पादन गरिदिउँ न यसलाई अलिकति शीतल होस् भनेर त्यस्तो गर्नु भएन क्या। पहिले नै सबै कुरा सिद्ध्याइसक्नु भएको थियो, अनि सिद्ध्याएको कुरामा चाहिँ आदमलाई चाहिँ सृष्टि गर्नुभयो। आमेन। सबै कुरा सिद्ध्याएको ठाउँमा क्या सबै कुरा सिद्ध्याइसकेको थियो अनि सृष्टि गर्नुभयो। किन भन्दाखेरि नि हामी पनि त्यस्तै यसुख्रिस्टले सबै कुरा सिद्ध्याइसक्नु भएको छ हाम्रो निम्ति, हाम्रो अब विश्वास गरेर भित्रको मानिसलाई निकाल्नुपर्छ क्या अब। आमेन। भित्रको मानिसलाई निकाल्नुहोस् क्या अब, भित्रको मानिसलाई निकाल्नुहोस्। म त भन्दैछु नि तपाईँलाई अस्ति नै भने होइन, अस्तिको शनिबार हामी 500 कतिजना हामी भेला भएको थियौँ, जुन काम घमाइलो दिनमा हुन सकेन त्यो काम चाहिँ नि लकडाउनमा त्यस्तो अवस्थामा मेरो सबै कुराहरू राम्रो हुँदै गयो क्या। आमेन। जुन टाइममा चाहिँ लकडाउनै थिएन त्यतिखेर चाहिँ केही पनि हुन सकेन, तर जब लकडाउन भयो नि लकडाउनभित्रै नै मेरो कुराहरू सबै कुराहरू यति दामी बनिएको छ, म प्रभुलाई धन्यवाद दिन चाहन्छु क्या। आमेन। त्यो चाहिँ नि एउटा विश्वास हुन्छ नि, एउटा गीत छ होइन, त्यो गीत के छ भन्दाखेरि चाहिँ फल फलोस् नफलोस् भनेर गीत छ, तर म चाहिँ के भन्छु नि विश्वासको चाहिँ फल फल्नै पर्छ। तर त्यो समयमा जस्तो अवस्था हुँदै गर्दाखेरि नि मलाई त्यो लकडाउनले कुनै प्रभाव पारेन क्या, मलाई कुनै पनि समस्या दिनु सकेन क्या। लकडाउन हुँदै गर्दाखेरि पनि अब्रामको आशिष मसँग छ भन्ने मैले छोडिनँ, अब्रामको आशिष यसको तरफले पाइसकेको छु भन्ने मैले छोडिनँ,
माया मारेको बिचमा हुँदै गर्दाखेरि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुँदैन, मलाई कुनै माया मारेले मलाई छुँदैन भनेर मैले भन्न छोडिनँ। मेरो जीवनमा जस्तो बोले पनि त्यस्तै भयो क्या मेरो जीवनमा। हालेलुया। अनि बोलीको शक्ति छ क्या, बोलीको शक्ति। जब तपाईँ जति बोल्नुहुन्छ नि त्यति नै तपाईँको भित्रको मानिस निर्माण हुनु सुरु गर्छ। आमेन। जति बोल्नुहुन्छ नि त्यति भित्रको मानिस चाहिँ नि निस्किनु सुरु गर्छ क्या। हालेलुया। जति बोल्नुहुन्छ त्यति नै भित्रको मानिस चाहिँ निर्माण हुनु सुरु गर्छ। अनि तपाईँ र म चाहिँ नि बोल्नुपर्छ। आमेन। आजको होइन, तपाईँले धेरैले गर्नुहुन्छ होला, सायद बिहानै उठेर परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, घोषणा पनि गर्नुहुन्छ, तर आजको दिनदेखि अझै तपाईँलाई म थप्न चाहन्छु कि अझै गरौँ क्या। अझै गरौँ। मृत्युको आत्मालाई बाँध्नुहोस्, तपाईँलाई अधिकार दिएको छ। मृत्युको आत्मा तैँले मेरो परिवारमाथि विजय गर्ने छैनस् भनेर। आमेन। महामारीको आत्मालाई बाँध्नुहोस्, गरिबीको आत्मालाई बाँध्नुहोस्। अब त के को बाँध्नु, म त गरिबीको आत्मालाई मरिजा भन्छु, अहिले त मेरो शब्द नै परिवर्तन भइसक्यो। त गरिबीको आत्मा त मरिजा, रोगको आत्मा त मरिजा। त्यो त अलिकति फकाएर बोलेको जस्तो लाग्यो मलाई, त्यो हुन्छ नि अलिकति फकाएर बोलेको जस्तो, अब हटिजा हटिजा भन्दै गर्दाखेरि अलिकति फकाएर बोलेको जस्तो लाग्यो मलाई। भित्रबाट अहिले मरिजा भन्ने कुराहरू म त अहिले मरिजा भन्नु सुरु गर्छ कि। आमेन। त गरिबीको आत्मा मरिजा, त ऋणको आत्मा त मरिजा। कोही बेला त थुक्नु मन लाग्छ होइन, कोही बेला त अब हुन्छ नि अब अलिकति थुक्रिनु नमिल्टो भए हुन्छ क्या, रिस उठ्छ क्या कोही बेला, यस्तो रिस उठ्छ कोही बेला त क्या, रिस उठ्छ कोही नै साँच्चै रिस उठ्छ, थुक्नु मन लाग्छ होइन, त्यही पनि भित्रबाट एकदम हुन्छ नि त्यस्तो थुक्नु मन लाग्छ क्या, त्यो गरिबीको आत्माहरूलाई, रोगको आत्माहरूलाई। तर कतिखेर चाहिँ त्यो ठाउँमा अलिकति त्यस्तो मिल्दै मिल्दैन क्या, पखलास एकान्तमा हुन्न भन्ने लाग्छ कोही बेला चाहिँ होइन। त्यही भएर तपाईँ मैले नि भित्रबाट नि त्यो मानिसलाई निर्माण गर्नुपर्छ। आमेन। हालेलुया। म तपाईँलाई म भन्न चाहन्छु कि अब बाइबलमा ग्यारेन्टी छ होइन, म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु क्या, ग्यारेन्टी दिन चाहन्छु कि तपाईँलाई मलाई नि गरिबीले जित्नु हुँदैन साँच्चै। तपाईँलाई मलाई नि अल्प आयमा त्यो कुनै पनि सोच त्यो मृत्युको आत्माले लानु हुँदैन क्या, तपाईँ मलाई, तपाईँ र मलाई अनि हाम्रो परिवारलाई, किनभने तपाईँ र मलाई हाम्रो परिवारलाई चाहिँ नि हामीले सिकाउनुपर्छ क्या यो विषयमा। अहिले धेरै कुराहरू सिकाएको छैन क्या, धेरै कुराहरू सिकाएको छैन। बिहानै उठ्छ अनि त्यही हो, अब मोबाइलमा उनीहरू मोबाइलमै हुन्छ अनि आफ्नै आफ्नै कुरामा हुन्छ, तर कहिले पनि हामीले बोलेको छैनौँ। त्यो बोल्ने मान्छेमा त्यो कुरा आएको जस्तो लाग्दैन मलाई, अनि त्यो मान्छे जसले बोलेको छ नि त्यो बोलेको मान्छेमा त्यो कुराहरू आएको जस्तो मलाई सायद लाग्दैन। र आजको दिनदेखि तपाईँ ट्राई गर्नुहोस्, एक सालसम्म तपाईँमा, छ महिनासम्म तपाईँमा कस्तो खालको फल आउँछ चेक गर्नुहोस् त। कहिले चाहिँ यो चेक गर्नुभएको छ तपाईँ? मैले चेक गरौँ क्या, मैले त लकडाउनमा मजाले चेक गरेँ, लकडाउनमै मेरो सबै कुराहरू भयो। म त तपाईँलाई म उत्साह लिन चाहन्छु, हुन्छ तपाईँहरू साँच्चै होला त्यो परिस्थितिबाट तपाईँ जानुभएको छ नानीलाई, कति जुन परिस्थितिबाट म गएँ नि त्यो परिस्थितिबाट जानुभएको छैन, किनभने मेरो नानीहरू छन् होइन, नानीहरू छन्, अब कति कुराहरू अब त्यस्तै अब व्यवहारको कुराहरू छ, कस्तो कुराहरू छ, अनि आफै गर्नुपर्ने, कसैले दिन्छ भन्ने छँदै छैन होइन त, आफै गर्नुपर्ने त्यो अवस्थामा के गर्ने, केही छैन बाटो, बाटो एउटै छ परमेश्वरमा भरोसा राख्ने। अनि त्यो कुरा मैले गरेँ, हालेलुया, त्यो कुराहरू मैले गरेँ। अनि त्यस्तो समयमा हुँदै गर्दाखेरि पनि नि मलाई त्यो समस्याले हल्लाउन सकेन, त्यो समस्यामाथि मैले विजय गर्न सुरु गरेँ। अनि जब मैले त्यो समस्यालाई मैले जित्न थालेँ नि, अनि जित्न थाल्दै गर्दाखेरि केही समयमा त्यसको रिजल्टहरू आउनु सुरु गर क्या। आमेन। मैले मैले अस्ति भने होइन, कतिवटा कुराहरू मैले मैले पाएको थिइनँ, तर यो लकडाउनभित्रमा पाएँ क्या धेरै कुराहरू, साँच्चै भनेको लकडाउनभित्रमा पाएँ। अनि यो कुराहरू तपाईँले नि प्राप्त गरेको म चाहन्छु, किनभने नि जब हामी बिहान घोषणा गर्ने व्यक्तिहरू चाहिँ शक्तिशाली मान्छे भएको क्या साँच्चै, होइन एकदम शक्तिशाली मान्छे हो क्या, किनभने सिम्सनले पनि एकदम प्रार्थना गर्थ्यो भन्छ नि त बाइबलले, होइन एकदम प्रार्थना गर्छ भन्छ नि त, ऊ शक्तिशाली थियो क्या सिम्सन पनि। त्यही भएर हामी पनि शक्तिशाली हुनुपर्छ क्या, प्रार्थना गर्नुपर्छ, घोषणा गर्नुपर्छ, परमेश्वरको वचन घोषणा गर्दै गर्दाखेरि कसरी चाहिँ हामीलाई त्यो कुराले जित्न सक्छ हो। परमेश्वरको वचन त यति प्रभावशाली वचन छ, आत्मा र जीवन हो यार उहाँको वचन, यार त्यो वचनलाई हामी हृदयमा बोकेर मुखले बोलेको बोलेको गर्छौँ भने त्यो वचनले त काम गर्छ त हो। आजदेखि सुरु गरौँ, हामीले आजदेखि सुरु गरौँ। मोबाइल छ, मोबाइल हामीले हेर्ने धेरै बानी छ भने मोबाइललाई राखेर घोषणा गर्न सुरु गरौँ, बोल्न सुरु गरौँ। त अलिक हामी रोगीमा हिँडिरहेको छौँ, येशूको कुराको चाहिँ निको भइसकेको छु, धन्यवादै छु तपाईँले मलाई निको बनाउनु भएको लागि, तपाईँलाई धन्यवाद भन्दै गर्दाखेरि कमसेकम रोग पनि डराउनु भयो, त्यतिकै यसलाई कत्रो हाल्न खोजेको मैले
क्यों धन्य बात में दिन से यार ये लेते बाने को बाने करते कोरा कुछ निको भाई हट बार तो भाग उसने यार कम से कम यार किस तो उसने ओके ना बानुस ता कि रोक तो वाला मन पड़ सो मन पड़ देने का कौशल अपने लोगों को मानो जब मत कोई लेते ठुकने मन लग सका तेरे तो ठुकने ठा पाऊं जिनका मैं कोई बिला थी नच्चे माने को किस तो उन जगह मारा रिस उठेरा किरण ये रिसोन पड़ सका किरण ये सुपर रिसोन बाग सका रिसोन पड़ सका तेरे सुपर में साथी संगा चाहिए ना क्या रोक संगा गरीबी संगा ऋण संगा अनिकाल संगा रिसोन पड़ सका हालेलुया जा जा भन्नु भनेको छ इच्छुक रूपमा जा भनेर त्यो मन पर्छ अलिकति हुन्छ नि भित्रदेखि निकाल्नु पर्छ अनि पो होइन अलिक हुन्छ नि त्यस्तरी पो गर्नुपर्छ पहिला क्या हामी प्रार्थना गर्छौँ भूतात्मा लागेको हुन्छ तपाईँ कहाँबाट आउनुभयो हामीलाई थाहा छैन नानीको जीवनबाट त्यो गइहाल्नु भनेर प्रार्थना हुन्थ्यो क्या अनि बाबा के गएन भने चाहिँ के अब मै जान्छु भन्नु यसो कृषि त्यो गर्नुभएको छैन नि त के गर्नुभएको छ भन्नु त छैन नि होइन यसो कृषिले त के भन्नुभएको छ ओए अन्दुष्ट आत्मा यसको जीवनबाट हटिजा भन्नुभएको छ तुरन्त हटेको छ क्या हामी चाहिँ सम्झौता गर्नु खोज्छौँ गइदिनुहोस् न भन्दै क्या एकिन विशालले त यहाँ आउनु किन यहाँ भूतात्मा खतरा लागेको छ यार भन्यो कि अनि म पनि एकदम हुन्छ नि होइन कुद्दै कुद्दै गएर कुद्दै कुद्दै गएँ स्यास्या स्यास्या हुँदै गएँ भर त्यहाँ चाहिँ ऊ भित्र संसारिक रहेछ होइन अनि हामी त्यस्तो खालको बोलाएको रहेछ अनि तिमी कहाँबाट आयो हामीलाई त कुरा थाहा छैन यो नानीलाई चाहिँ तिमीले छोड्नु पऱ्यो भनेर भन्दै थियो कि होइन छोड्नु पऱ्यो अब के चाहिन्छ हामी तपाईँलाई दिन्छौँ भन्ने कुराहरू गर्दै थियो क्या त्यहाँनिर होइन विशाल त्यो कुराहरू गर्दै थियो मलाई चाहिँ झक्चरी राति के को दिन्छौ मैले पाउन पाएँ के गर्छु भन्ने भएर आएको मलाई चाहिँ क्या झक्चरी राति थियो अरे अब त्यस्तो कहाँ होइन त्यस्तो गर्नु अब भनेर फेरि अब क्या ल गोलु गरिदिनु पऱ्यो भन्ने गर्दाखेरि त मलाई झक्चरी सकेको थियो म त घरदेखि नि म त एकदम हुन्छ नि आगो बालेर आएको थिएँ क्या आगो बालेर आएको थिएँ होइन तर लास्टमा मैले पाइनँ क्या अनि ठिक छ भने तर त्यहाँनिर चाहिँ के भन्नु सम्झौता भइरहेको थियो क्या के चाहिन्छ अँ छोड्दिनँ भन्दो रहेछ क्या उसले पनि म छोड्दिनँ यसले मलाई ढाटेको छ भन्छ होइन अब तपाईँलाई ढाट्दैन जे जे चाहिन्छ सबै कुरा भोगिदिन्छु भन्दै थियो होइन भाइ त्यस्तो कुराहरू भोगिरहेको थियो मैले त्यो कुरा झक्चलिरहेको थियो के को तँलाई मेरो फेला पर्न भन्ने चाहिँ मनमा लागिरहेको थियो मलाई चाहिँ अनि तपाईँ मैले चाहिँ सम्झौता गरिदिनँ क्या किनभने नि परमेश्वरले यीशु ख्रीष्टले सम्झौता गर्नु भएन दुष्ट आत्मालाई भन्नुभयो ए दुष्ट आत्मा यस मानिसबाट त निस्किजा अन्धको आत्मा ए अन्धको आत्मा यसबाट त निस्किजा हालेलुया अनि तपाईँ मैले चाहिँ नि यहाँको मान्छेलाई निकालौँ भने नि सम्झौता गर्नु मन लाग्दैन ओइ निस्किजा हटिजा मरिजा हामी भन्न सक्छौँ आमेन जसरी रुख मरिजा भन्ने बित्तिकै रुख सुक्यो नि अब सुकिजा भनेको त मैले त्यो अलिकति मेरो अब यसलाई बोलीलाई अलिकति फर्काइदिएको मात्रै है यो एउटै यो हुनु चाहिँ होइन मरिजा भन्नु नि त्यो रुख मरेको थियो क्या तपाईँ मेरो पनि समस्यालाई मरिजा भन्ने पर्छ क्या बिहानै उठेर भाषा टन्नै अगाएर सुती सुती होइन क्या भात नखाइकन पानी नपिकनै उठ्दै गर्दाखेरि नि त्यतिखेरै बोलौँ क्या मरिजा आजको दिन मेरो सबैभन्दा राम्रो भइजा हुनेछ क्या तपाईँ मैले अनि त्यो दिन खराब भयो भने नि कसरी खराब हुँदो रहेछ खराब हुनै सक्दैन आमेन हामीले वचनले के गरेका छौँ सफा गरेका छौँ वचनले सफा गरेको कुरा चाहिँ नि बरु पानीले सफा गर्दै गर्दाखेरि कहाँ कहाँ त आँखाले पनि देखिँदैन होला होइन पानीले पनि सायद भेट्दैन होला तर वचनले चाहिँ सफा गऱ्यो भने नि क्लियर हुन्छ क्या आमेन अनि तपाईँलाई म यही भन्न चाहन्छु कि आजको वचनद्वारा तपाईँको भित्र भएको नयाँ मानिसलाई नि निर्माण गर्नुहोस् आमेन त्यो मानिसलाई तपाईँले निकाल्नुहोस् त्यो मानिस चाहिँ संसार विजेता हुनुहुन्छ आमेन जसरी पावलले भनेछ नि उपरान्त जिउने म होइन तर मभित्र येशु जिउनुहुन्छ आमेन मभित्र येशु जिउनुहुन्छ यो हात येशुको भन्नुपर्छ क्या हामीले यो हात येशुको कोही कहीँ भोलि प्रार्थना गर्न जानु पऱ्यो भने झोक झोकेर जानुहोस् नडराइकन झोकेर जानुहोस् यो हात येशुको ओको भैजा भन्नुपर्छ क्या म त एकदम यो कुराहरू त एकदम ट्राई गरिसकेको छु क्या मैले त अनि जब हामीले गर्छौँ नि आँट गर्छौँ नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ क्या आमेन मन पराउनुहुन्छ त्यस्तो व्यक्तिलाई झोकिएलाई मन पराउनुहुन्छ पत्रुस पनि त झोकियो नि त होइन पत्रुसलाई कस्तो चलाउनु भयो त उसले जब प्रचार गर्दाखेरि नि 3,000 विश्वास गरे अझै प्रचार गर्दै 5,000 विश्वास गरे अझै प्रचार गर्दाखेरि डल्लै सहर आयो हेर त होइन त डल्लै सहर आएको छ नि त नि किनभने उसले प्रचार गर्दै गरेको कुरालाई सुन्नलाई क्या त्यसरी नि झक्की मान्छे चाहिएको छ क्या परमेश्वरलाई चाहिँ झक्की मान्छे रोगमाथि हात राखिहाल्ने गरिबीलाई ए जा भनिहाल्ने रोगलाई ओ निको भइजा कोराको चोटले भन्ने क्या मान्छे चाहिएको छ क्या परमेश्वरलाई चाहिँ आमेन सम्झौता गर्ने होइन सिधै
उहाँको बसमा जे छ त्यो कुरालाई बोल्ने मान्छे चाहिएको छ क्या अनि त्यो बोल्ने मान्छे तपाईँ र म हुँ आमेन म तपाईँलाई यही भन्न चाहन्छु हाम्रो यो मण्डली चाहिँ नि कहिले पनि गरिबीले जित्नु हुँदैन क्या रोगले जित्नु हुँदैन ऋणले जित्नु हुँदैन तर उहाँले दिएको नि शान्ति आनन्द धैर्य होइन अनि विजय जीवन हामी जिउनुपर्छ फलवन्त जीवन जिउनुपर्छ आशिषको जीवन जिउनुपर्छ लामा जिउनुपर्छ आमेन हुन्छ हामी छोटो प्रार्थना गर्नेछौँ ल